Hello everybody, this is me Anmol KC and you're watching BRTNepal.com. अखंडाय प्यारो हाम्रो मातृभूमि नेपाल बहुजात्री भाषा धर्म संस्कृति सबै साला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार, आजको यो कार्यक्रममा चाहिँ म सबैजनालाई स्वागत गर्न चाहन्छु। म सबैजनाको होस्ट सर्जा केसी, सबैजना हेर्दै हुन्छ बाल संसार। यो च्यानलको नाम हो BRTNepal.com। अब हामी सुरु गर्छौँ। सबैभन्दा पहिला हामी परिचयबाट सुरु गर्छौँ। सबैभन्दा पहिला कृपया सौरभी दिदीले हाम्रो लागि आफ्नो परिचय गरिदिनु होला। दिदी कृपया तपाईँ हाम्रो लागि आफ्नो भिडियो अन गरिदिनु होला। भिडियो अन छ, धन्यवाद। कृपया तपाईँ हाम्रो लागि आफ्नो परिचय गरिदिनुहुन्छ। नमस्ते, मेरो नाम सौरभी हो, सौरभी पोखरेल। अनि मेरो मम्मीको नाम डिला पोखरेल हो, मेरो बाबाको नाम रविन पोखरेल हो। अनि म दुई कक्षामा पढ्छु, तिनमा जाँदै हो। मेरो नेपाल बुटोल हो। धन्यवाद। अब निशान दादाको पालो। निशान दादा, कृपया तपाईँ हाम्रो लागि आफ्नो परिचय गरिदिनुहुन्छ। निशान दादा, कृपया तपाईँ आफ्नो मेरो त भिडियो अन गरिदिनु होला। मेरो परिचय गर्नुभन्दा पहिले सरोजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब फेरि मेरो परिचय गर्नुभन्दा पहिले, यो कोरोना भाइरसले संसारलाई एकदम दुःख दिएछ। त्यो दुःख हटाउनको लागि म गायत्री मन्त्र गाएर म प्रार्थना गर्छु। हुन्छ, गर्नु हो ला। ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। धन्यवाद तपाईँले राम्रो यो गाइदिनु भएकोमा, मन्त्र गाइदिनु भएकोमा। मेरो नाम निशान्त पण्डित हो, म 8 वर्षको छु, म 3rd ग्रेडमा पढ्छु। मेरो स्कुलको नाम ओक्ट्री रोड एलिमेन्ट्री स्कुल नम्बर 29 हो। म इजलिन न्यू जर्सीमा बस्छु अहिले। मेरो बाबाको नाम बेगम पण्डित हो, मम्मीको नाम शारदा आचार्य हो। अनि मेरो ओरिजिनल कन्ट्री, सबैजनाको घर नेपाल, प्युठानको नेपाल हो। म न्युयोर्कमा जन्मे भएको हो। धन्यवाद। धन्यवाद। र तपाईँले 21 कि 24 भन्नुभयो नि, तपाईँको स्कुलको नम्बर त धेरै ठुलो रहेछ।
तपाईँ आफ्नो मम्मी र बाबाको नाम भनिदिनु होला। हुन्छ ठिक छ, अब मेरो पालो। मेरो घर चाहिँ ओरिजिनली नेपाल हो र नेपाल काठमाडौँ हो, र अहिले चाहिँ म अमेरिकामा बस्छु र अमेरिका भर्जिनियामा बस्छु, र मेरो स्कुलको नाम चाहिँ मेकनायर एलिमेन्ट्री स्कुल हो, र म अहिले 8 वर्षको छु र म अहिले 3 कक्षामा पढ्छु। र मेरो मम्मी र बाबाको नाम चाहिँ लुसा केसी र सरोज केसी। र मैले एउटा कुरा भन्न चाहन्छु, आज चाहिँ सबैजनाले थाहा होला कि आज यो ब्याकग्राउन्डबाट हेरेर आज होइन अस्ति नै चाहिँ मेरो बर्थडे थियो, 3 दिन अगाडि मेरो बर्थडे थियो। र म अर्को चिज पनि भन्न चाहन्छु कि नेपाली जुन सबैभन्दा पहिला कृपया निशान दादाले हाम्रो लागि आफ्नो ट्यालेन्ट देखाइदिनुहुन्छ। मैले दुईटा ट्यालेन्ट देखाउन चाहन्छु। मेरो पहिलो ट्यालेन्ट म गीत गाउँछु एउटा। नचिने नि मसँग लिएर जाउने, को होला त्यो मसँग खजो जाउने, नचिने नि मसँग लिएर जाउने, डाँडा पारीको गाउँमा सके देखिन फेरि धेरै बेर खोजे, नभुल्न सके नबोल्न सके देखिन फेरि धेरै बेर खोजे, त्यो फैतिर हेरिरहने आँखा तड्डे पनि सारिरहने, डरा पाइको गाउँमा बोलोले त्यो साँझमा, डरा पाइको गाउँमा गोडोले त्यो साँझमा। धन्यवाद, तपाईँले धेरै राम्रो गाइदिनु भयो। तपाईँले धेरै राम्रो यो गीत गाइदिनु भएकोमा धन्यवाद। तपाईँले भन्नुभएको छ दुईटा ट्यालेन्ट देखाइदिनुहुन्छ भनेर,
त्यही भएर तपाईँ अर्को ट्यालेन्ट पनि देखाइदिनुहुन्छ। मेरो अर्को ट्यालेन्टको नाम बिट बक्सिङ हो। बिट बक्सिङ चाहिँ मुखबाट आवाजहरू निकाल्ने, बिट बक्सिङ भनेको मुखबाट एउटा म्युजिकल इन्स्ट्रुमेन्ट जस्तै हो। म कुनै गुणहरू देखाइदिनु हस्। I'm the animals. अब म फोन भाइब्रेटिङ आवाज निकाल्छु। अघि नै सुन्नु भएको थियो होला म गरेको पानीको बोतल खोलेको अनि गरेको पानी खाएको अनि गरेको म सिसा पुसीको एउटा रुमालसँग। धन्यवाद सबैजनाले हेर्ने भ्युअर्सहरूले पनि इम्प्रेस हुनु भयो होला। धेरै राम्रो थियो। धन्यवाद। अब कृपया सौरभी दिदीले हाम्रो लागि आफ्नो ट्यालेन्ट देखाइदिनु होला। मेरो दुईटा ट्यालेन्ट छ। हुन्छ। मैले एउटा ट्यालेन्ट गीत गाउँछु। हुन्छ। मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भन्दा खैला भन्दा सानी, उठी उठी मैले बिर्सेँ। ठिक छ। अब अर्को अर्कोवाला चाहिँ अर्को मैले पेन्टिङ गर्छु। मैले यो पेन्ट गरेको थिएँ। त्यो त ऊ होइन, त्यो मलाई थाहा छ, त्यो एउटा चाइनिज कुरा होइन, तर मुनसेट हो है, इङ्ग्याङ लाग्नु भएको हो, तर मुनसेट त सनसेट हो। ए तपाईँको सनसेट र इङ्ग्याङ राम्रो थियो। सनसेट त्यो राम्रो थियो। धन्यवाद मलाई तपाईँको त्यो पेन्टिङ र तपाईँको तपाईँको गीत मन पर्यो मलाई। धन्यवाद। धन्यवाद। अब मेरो पालो। आज त हाम्रो गेस्टहरूले दुईटा देखाउनु भएको छ, त्यो पनि मेरो चाहिँ एउटा मात्रै छ। मैले चाहिँ ड्रइङ एक्चुली मेरो दुईटा छ, त्यही पनि त्यो गीत होइन र एउटा चाहिँ पेन्टिङ हो, दुइटै पेन्टिङ हो र मेरो यो पेन्टिङ हो। यो बुक अलिकति हेभी छ र मेरो अरू पेन्टिङ पनि छ, म देखाउन सक्छु। मलाई यो पनि मनपर्छ, यो मलाई बेस्ट लागेको हो। इभन येल्लो कलर मेरो फेभरेट कलर है, ठिकै ठिकै लाग्छ। र म अर्को पिङ्कवाला पनि देखाउँछु, किनकि पिङ्क कलर सबैजनालाई थाहा होला कि मेरो फेभरेट कलर हो भनेर। र मैले अर्को पनि छ, मेरो अर्कोवाला चाहिँ खासमा चाहिँ यो युनिकर्न चाहिँ खासमा प्लेन थियो। यो प्लेन चाहिँ सेतो थियो, प्लेन टाइपको थियो, अनि मैले यसलाई ओभर नाइट एउटा धुलो भित्र धुलो र पानीमा यसलाई मैले सोक गर्न दिएँ,
इन्स्ट्रक्सनमा लेखेको कुरा फलो गरेर अनि त्यसपछि अर्को दिन चाहिँ मैले यसलाई पेन्ट गरेर मैले ग्लिटरहरू एड गरेको। सबैजना हेर्न सक्नुहुन्छ कि यो मलाई थाहा छैन त्यहाँ चाहिँ चम्किएको छ, त्यही पनि रियल लाइफमा यो राम्ररी चम्किरहेको छ र तल क्रिस्टल्सहरू छ। धन्यवाद। अब हामी नेक्स्ट ब्रान्डमा जान्छौँ। नेक्स्ट ब्रान्ड चाहिँ हबिज ब्रान्ड। हबिज ब्रान्डमा चाहिँ हामी हाम्रो हबिज भन्छौँ। सबैभन्दा पहिला कृपया हाम्रो लागि निशान दादाले आफ्नो हबिज भनिदिनु होला। मेरो एउटा हबी ड्रइङ हो। मलाई धेरै कुरा ड्रइङ गर्न मन लाग्छ। सबभन्दा मलाई ड्रइङ गर्न मन लागेको डायनासोर्स ड्रइङ गर्न मन लाग्छ सबभन्दा धेरै। अनि त्यसपछि लाइब्रेरीबाट बुक्सहरू लिएर पढ्छु। म मेरो फेभरेट सब्जेक्ट मरिन बायोलोजी हो पढ्न। अनि मेरो अर्को फेभरेट हबी ट्राभलिङ हो। मैले धेरै ठाउँमा ट्राभल गरेको हो। म दुई पटक नेपाल गएको छु। म सिकागो गएको छु। अनि म नेब्रास्का ओमाहा गएको छु। म कोलोराडो डेनभर गएको छु। म क्यान्सास सिटी क्यान्सास गएको छु। म ह्युस्टन टेक्सास र डालस टेक्सास गएको छु। म मायामी फ्लोरिडा गएको छु। अनि म वर्जिनिया सेन्ट लुई स्पेस म्युजियम गएको छु। म वाउ एयर एन्ड स्पेस पनि त्यहाँ गएको छु। तपाईँले त मैले कहिले पनि नसुनेको ठाउँमा जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन तपाईँ यस्तो खतरा ठाउँहरूमा गइसकेको रहेछ। धन्यवाद। मैले त दुईटा मात्रै चिज दिने हजुरले ट्राभल गरेको, तपाईँले त धेरै ट्राभल गर्नु हुँदो रहेछ। मलाई मनपर्छ ट्राभलिङ पनि। धन्यवाद। अब कृपया सौरभी दिदीले हाम्रो लागि आफ्नो हबिज भनिदिनु होला। मेरो हबिज ड्रइङ हो अनि पेन्टिङ हो। अनि मेरो फेभरेट हबी रोब्लक्स गेम खेल्ने हो। मेरो पनि। अब ए धन्यवाद। अब मेरो पालो। मेरो हबिज चाहिँ न्यु हबिज, एक्चुली त्यो फेरि ओल्ड भइसक्यो। त्यही पनि मेरो एउटा हबिज चाहिँ फोटोग्राफी हो र अर्को हबी चाहिँ ड्रइङ आर्ट्स आर्टहरू बनाउने हो। र अनि मेरो न्यु हबी चाहिँ स्कल्पचर्सहरूलाई पेन्ट गर्ने हो। र अरू हबिज पनि छ मेरो, जस्तो डान्सिङ। अनि मैले पेन्टिङ भनिसकेँ। अनि त्यही हो। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। यो नेक्स्ट राउन्डमा चाहिँ हामी हाम्रो फेभरेट गेमहरू भन्छौँ। यो फेभरेट गेमहरू चाहिँ यो गेम राउन्ड हो। यो गेम राउन्डमा चाहिँ हामी भन्छौँ कि हाम्रो फेभरेट गेमहरू, अथवा फेभरेट गेम छैन भने आफूलाई थोरै मनपर्ने गेमहरू भन्न सक्नुहुन्छ। त्यो कम्प्युटर गेम हुनसक्छ, मोबाइल गेम हुनसक्छ, आउटडोर्स गेम हुनसक्छ र इन्डोर्स गेम पनि हुनसक्छ। जुन गेम पनि हुनसक्छ त्यही पनि त्यो गेम हुनुपर्छ। सबैभन्दा पहिला कृपया निशान दादाले हाम्रो लागि आफ्नो फेभरेट गेम अथवा आफूलाई थोरै थोरै मनपर्ने गेमको नाम भनिदिनु होला। मैले बाबा र मम्मीसँग फ्रिस्बी खेल्न मनपर्छ बाहिर। अनि मैले सकर खेल्न मनपर्छ। अनि मेरो साथीहरूसँग म रोब्लक्स खेल्छु। तपाईँ आफ्नो रोब्लक्सको आइडी भनिदिनु होला कृपया। भेनम जिटिएजी 90। वाओ भेनम जिटिएजी 90। वाओ धन्यवाद। अब कृपया सौरभी दिदीले हाम्रो लागि आफ्नो
फेभरेट गेम अथवा छोरी छोरी मन पर्ने गेमको नाम भनिदिनु होला। ओके, म पार्कमा साथीहरूसँग ट्याग खेल्छु, अनि म कहिले कहिले रोब्लक्स पनि खेल्छु म साथीसँग। तपाईँ कृपया आइडी भन्न सक्नुहुन्छ आफ्नो? रोजी 7123 अनि 67 67। थ्याङ्क यू, धन्यवाद। अब मेरो पालो, ए अरू पनि भनिदिनु होला। ए धन्यवाद, मैले चाहिँ तपाईँले अरू बोल्न आँट्नु भएको थियो जस्तै लाग्यो थियो त्यही भएर धन्यवाद। अब मेरो पालो, मैले यो धेरैपल्ट भनिसकेँ त्यही पनि रोब्लक्स पनि भनेर, त्यही पनि थाहा छैन, त्यही पनि मेरो फेभरेट गेम चाहिँ रोब्लक्स पनि हो र मेरो आइडी चाहिँ केटर फोर्स हो। धन्यवाद सबैजना, मेरो आइडी हेरेर पनि मसित खेल्दिनँ होला किनकि मेरो त्यति धेरै साथी छैन रोब्लक्समा। एड गर्नु, धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। यो नेक्स्ट राउन्ड चाहिँ COVID-19 राउन्ड। यो COVID-19 राउन्डमा चाहिँ हामी भन्छौँ कि यो COVID-19 सबैजना के गर्दै हुनुहुन्छ भनेर। सबैभन्दा पहिला कृपया हाम्रो लागि निशान दादाले हाम्रो लागि आफ्नो यो COVID-19 के गर्दै हुनुहुन्छ भनेर, घरभित्र के गर्दै हुनुहुन्छ भनेर कृपया हाम्रो लागि भनिदिनु होला। म फ्यामिलीसँग बाहिर खेल्छु, फ्रिस्बी, फुटबल, सकर, अनि कहिले कहिले ब्याडमिन्टन पनि खेल्छु। त्यसपछि म लाइब्रेरीबाट बुक्स लिएर पढ्छु, अनि अर्को मैले फेभरेट थिङ मनपर्ने बुक्स पढ्न डाइनोसोर हो। डाइनोसोर, वा मलाई पनि डाइनोसोर मनपर्छ, मलाई एन्सियन्ट चिजहरू मनपर्छ। र तपाईँले के गर्नुभएको विषय त्यो पनि ठिक छ, धन्यवाद। अब सौरभी दिदीको बारे, सौरभी दिदी कृपया तपाईँ हाम्रो लागि आफ्नो तपाईँ यो COVID-19 के गर्दै हुनुहुन्छ भनेर हाम्रो लागि भनिदिनु होला। मैले त्यो गेम खेल्थे, अनि म भाइसँग खेल्थे, अनि त्यति। धन्यवाद। अब मेरो पालो, म चाहिँ यो COVID-19 आजकल म चाहिँ धेरै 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 आर्ट्सहरू बनाउन थालेँ। कहिले काहीँ मेरो हात पनि दुख्छ धेरै आर्ट वर्कहरू बनाएर। अनि म चाहिँ यस्तो गर्छु, म पहिला पेन्टिङ बनाउँछु, पेन्टिङको पहिला केटीको कपाल बनाउँछु, अनि केटीको कपाल ड्राई गरिन्छ। म एउटा ऊ हेर्छु, सिरिज हेर्छु, त्यो सिरिजको नाम चाहिँ बच्चाको लागि हो, र यो सिरिजको नाम चाहिँ सोफिया द फर्स्ट हो, र कार्टुन हो, मलाई मनपर्छ त्यो कार्टुन। र अनि त्यसपछि त्यो सकिएपछि, अलमोस्ट सकिन आँटेपछि ड्राई हुन्छ र म आँखा मुखहरू बनाउँछु, अनि त्यस दिनजेलमा फेरि हेर्छु, अनि त्यस्तरी म गर्छु। र म अरू म चाहिँ खेल्छु पनि खेल्छु, र म साइकल पनि कुदाउँछु, बेलुका बेलुका म साइकल कुदाउँछु, यस्तै रोड मेरो मतलब हाम्रो स्कुलको न्यु बिल्डिङ पनि भनेको छ, त्यसमा चाहिँ उकालो र ओह्रालो पनि छ, त्यहाँ चाहिँ म आफ्नो कति सेकेन्ड मैले आफ्नो साइकल कुदाएको छु भनेर पापुले मेरो लागि टेस्ट गरिदिनुहुन्छ टाइमरमा लगाएर। र मैले मोस्टली 30 or 40 रिजल्ट्स आएको छ, त्यही पनि मैले मोस्टली हेलमेट हुँदा फेरि कन्फिडेन्ट हुन्छ, कहिले काहीँ बिर्सिन्छु हेलमेट लगाउन, त्यही पनि हेलमेट हुँदा फेरि चाहिँ म धेरै छिटो कुदाउँछु, अनि त्यसपछि गुड रिजल्ट आउँछ। अब हामी नेक्स्ट टर्ममा जान्छौँ। नेक्स्ट टर्म चाहिँ
स्टोरिज अथवा जोक्स भन्ने स्टोरिज अथवा जोक्स भन्नमा चाहिँ ए मेरो मतलब आज आज चाहिँ हामीले सो मैले पहिला पहिला मैले दिमाग खानी भन्थे कुराहरू त्यही भएर सबै हाम्रो गेस्टहरूले पनि भन्न पाएको छ हुनु छैन त्यही भएर मैले चाहिँ सबैजनाले अल्सो दिमाग खानी भन्न सक्नुहुन्छ भनेर माफी माग्छु मैले त्यहाँ अलिक अर्कै अब कृपया निशान दादाले हाम्रो लागि स्टोरिज अथवा जोक्स अथवा मैले एउटा जोक सुनाउन चाहन्छु. एउटा अमेरिकन टुरिस्ट नेपाल गएछ अरे, अनि एउटा दोकानभित्र पम्पकिन सेलमा लागेको देखेछ. अनि त्यसपछि त्यो दोकानभित्र गएर त्यो दोकानको मालिकले सोधेको थियो, What is this? अनि दोकानको मालिकले भनेको थियो फर्सी. अनि अमेरिका अनि फेरि त्यो फर्सी किनेर अमेरिका गएछ अनि भित्रमा टाँसेछ. अनि त्यसपछि उस एक दिन उसको गेस्ट आए अनि त्यो फर्सी भित्रमा टाँसेको देखेर अचम्म लागेको अनि सोध्या थियो त्यो अमेरिका नेपाल गएको टुरिस्टले किन यो भित्तामा टाँसेको भनेर अनि फर्सी भनेको थियो. धन्यवाद. अब सौरभी दिदीको बारे सौरभी दिदी कृपया तपाईँ हाम्रो लागि स्टोरिज अथवा जोक्स अथवा दिमाग खाने कुरा भनिदिन सक्नुहुन्छ. कृपया हाम्रो लागि तपाईँ स्टोरिज अथवा जोक्स अथवा दिमाग खाने कुरा भनिदिन सक्नुहुन्छ. धन्यवाद. मैले जोक्स भन्छु. हुन्छ. एक दिनमा नि एउटा केटो थियो, त्यो आइसक्रिम किन्न थालेको थियो. त्यो आइसक्रिममा त्यो प्याक त्यो प्लास्टिक थिएन अनि त्यो तिनवटा थियो. एउटा फेरि त्यसले खाँदै खाँदै गयो अनि अर्का फेरि त्यो गजीमा राखेछ अनि फेरि अर्को कुकुरले नि हो त्यो सुक्दै सुक्दै त्यो उता घर गएछ अनि फेरि त्यो घर पुगेर जम्मै पग्लेछ अनि फेरि त्यो केटाले नि कुकुरलाई दोष लायो अनि फेरि अनि फेरि अनि उसको दिदीले नि त्यो कुकुरले होइन त आफै त्यो पग्लेको हो भन्यो. धन्यवाद. धन्यवाद. अब मेरो पालो. म पनि आज जोक भन्छु. आज त सबैजनाले जोक भन्नु भएको छ त्यही भएर आज म पनि जोक भन्छु. यो धेरै सोर्ट जोक हो किनकि जोकै सोर्ट हुन्छ. ल अब म सुरु गर्छु. अब सुरु गरेँ. एक दिन एउटा केटा थियो अरे, र त्यो केटाले एउटा कपीमा पेपरमा उसले पेन्सिलले इङ्ग्लिसमा चाहिँ डङ्की लेखेछ अरे. सबैजनालाई थाहा छ डङ्की भनेको नेपालीमा गधा हो भनेर. अनि त्यसपछि डङ्की लेखेछ अनि त्यसको तल चाहिँ त्यो केटाले गधा लेखेछ. अनि त्यसपछि यसरी पेपर छोपेर आफ्नो आमालाई सोधेछ कि आमा यसो भनेछ अरे, आमा तपाईँलाई थाहा छ डङ्की नेपालीमा के भनिन्छ भनेर भनिन्छ होइन. अनि त्यसपछि त्यो आमाले भन्नुभएछ कि मलाई थाहा छ गरा भनेछ भन्नुभएछ. अनि त्यसपछि त्यो छोराले भन्नुभएछ कि कसरी थाहा भयो तपाईँले मेरो पेपरलाई हेरेर चिटिङ त गर्नुभएको छैन नि भन्नुभएछ. अनि आमाले भन्नुभयो कि होइन, मैले तँलाई हेरेर चाहिँ गरा भनेको हो. कस्तो लाग्यो मेरो जोक? राम्रो छ, धेरै राम्रो. धन्यवाद. किनकि उसलाई हेरेर चाहिँ गरा भनेको हो. धन्यवाद.
अब यो चाहिँ अन्तिम राउन्ड हो। यो अन्तिम राउन्डमा चाहिँ हामी हाम्रो मम्मी र बाबा अथवा हाम्रो हजुरबा अथवा हजुरआमालाई बोलाउन सक्छौँ। सबैभन्दा पहिला कृपया एक सेकेन्ड आफ्नो हामी सबैजना परिचय पनि गर्न सक्छौँ। परिचय पालो पालो पियो भनेर हामी सबैजनामा परिचय पनि गर्छौँ। सबैभन्दा पहिला कृपया निशान दादाले हाम्रो लागि आफ्नो मम्मी बाबा अथवा हजुरबा र हजुरआमालाई बोलाउन सक्नुहुन्छ। नमस्कार। नमस्कार। मेरो नाम बेगम पण्डित हो। म निशान दादाको बाबा। धन्यवाद। मेरो नाम बेगम पण्डित हो। म अहिले न्युजर्सीको इजलिनमा बस्छु। पहिला म न्युयोर्कमा बस्थे। म नेपालमा प्युठान जिल्लाबाट आएको, नेपाल अमेरिका आएको। असाध्यै राम्रो लागिरहेछ यति सानो नानीले यस्तो कार्यक्रम चलाउनु। हार्दिक शुभकामना छ भविष्यको लागि। यो कार्यक्रमले नेपाली बाल बालिकाहरूलाई नेपाली भाषा पनि सिकाउनु पर्छ भन्ने अवश्य नेपाली प्यारेन्ट्सहरूलाई प्रोत्साहन दिनेछ, इन्करेज गर्नेछ। र आगामी दिनहरूमा पनि नानीको यो कार्यक्रम एकदम राम्रो सँग चलोस्, एकदम सफलताका साथ चलोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद। नमस्कार। मेरो नाम चाहिँ शारदा आचार्य हो। म निशान्तको मम्मी हो। नानीलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो कार्यक्रम चलाएको, यति मजाले बोलेर कार्यक्रम चलाएकोमा धेरै धेरै धन्यवाद। एकदम आगामी दिनहरू एकदम राम्रोसँग जाओस्। धन्यवाद। अब कृपया सौरभी दिदीले आफ्नो मम्मी बाबा अथवा हजुरआमा र हजुरबुवालाई बोलाउन सक्नुहुन्छ। नमस्ते। म चाहिँ डिला हो। मेरो नाम डिला हो। हामी अहिले न्युयोर्कमा बस्छौँ। हामी पनि तिमी जस्तै भर्जिनिया बसेको नि पहिला। अनि तिमीलाई ह्याप्पी बर्थडे टु यु है। नमस्कार। म सौरभको ड्याडी। नमस्ते। म रबिन पोखरेल। अनि अहिले हालसालै हामी न्युयोर्कमा बस्छौँ। तिम्रो कार्यक्रम चलाएको कस्तो राम्रो चलाउँदो रहेछ तिमीले। तिमी धेरै ज्ञानी ट्यालेन्ट रहेछौ नि। तिम्रो मम्मी बाबाले कति राम्रो सिकाउनु भएछ है। धन्यवाद। अनि तिमी पनि ट्यालेन्ट, अनि त्यसपछि राम्रै तिमी, अनि यस्तै प्रगति गर्दै जाऊ। तिमीलाई बेस्ट अफ लक है। अनि फेरि पनि सौरभीलाई बोलाऊ ल। हुन्छ। धन्यवाद। नानीलाई मेरो जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना। मैले भन्न बिर्सेछु, सरी। ह्याप्पी बर्थडे टु यु। अब नेक्स्ट इयर पनि यसै गरेर भन्न पाइयोस्। त्यही त। धन्यवाद सबैजनाले हामीलाई राम्रो भनिदिनु भएकोमा। आज चाहिँ निशान्त दादाले त बहिनीसँग रोब्लोक्स खेल्ने हो भनिसकेका छ। आइडी टिप्नु पर्छ अब रोब्लोक्स खेल्ने भनेको छ। अब हामी प्रोग्राम पछि चाहिँ खेल्छौँ। अब हाम्रो यो टाइम पनि सकियो र मैले आज चाहिँ मेरो आज चाहिँ हाम्रो प्लान थियो कि मैले आफ्नो हजुरबुवालाई बोलाउँछु भनेर। त्यही पनि मेरो हजुरबुवाको खुट्टा चाहिँ बिरामी थियो, त्यही भएर उहाँ चाहिँ आज आउनु भएन। त्यही भएर तपाईँ उहाँको खुट्टा चाहिँ प्रब्लम थियो, यहाँ ठुलो भएको थियो, सुनिएर के भएर ठुलो भएको थियो। त्यही भएर आज चाहिँ मेरो हजुरमा आउनु भएन। त्यही भएर आज चाहिँ मेरो कुनै पनि प्यारेन्ट्स आउनु भएको छैन। मम्मी त्यही पनि मेरो मम्मीले आज मेकअप गरिदिनु भएको त्यतिकै भनिदिनु भनिदिएको। धन्यवाद। अब चाहिँ हाम्रो यो कार्यक्रमको अन्तिम
नमस्कार भन्ने बेला आइसक्यो, त्यही भएर म सबैजनाले भन्न चाहन्छु धन्यवाद सबैजनाले हामीलाई यस्तो राम्रो राम्रो भनिदिनु भएकोमा र हामीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु भएकोमा। यस्तै हाम्रो अझै प्रोग्रामहरू उसमा छ, हाम्रो बिआरटी नेपाल .com छ, त्यही भएर अरू भिडियोज पनि हेर्न सक्नुहुन्छ। आजको लागि त्यति नै, नमस्कार। नमस्ते नमस्कार नमस्ते बाई।